जो नेपथ्यमा हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँलाई वचनको सेवामा स्वागत गर्दै हामी जाउँ रोमीको पत्र 11 अध्यायमा। रोमीको पत्र 11 अध्यायको 25 देखि 36 सम्म हामी पढ्नेछौँ। रोमी 11 अध्याय 25 देखि 36 पद हामी पढौँ। भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूका सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंशमा कठोरता आएको छ। यसरी सारा इस्राएलको उद्धार हुनेछ। जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकुबबाट अधर्म हटाउनुहुनेछ अनि तिनीहरूसँग मेरो करार यही हुनेछ जब म तिनीहरूका पाप हरण गर्नेछु। सुसमाचारको हिसाबले त तिमीहरूका खातिर परमेश्वरका शत्रु हुन्, तर चुनावको हिसाबले चाहिँ पूर्वजहरूका खातिर तिनीहरू प्रियहरू हुन्। किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्। किनकि जसरी तिमीहरू पनि एकपल्ट परमेश्वरको आज्ञा पालन नगर्नेहरू थियौ, तर अब तिनीहरूको अनाज्ञाकारिताले गर्दा तिमीहरूले कृपा पाएका छौ। तिमीहरूलाई कृपा देखाइएकोले गर्दा तिनीहरूले पनि कृपा प्राप्त गरून् भनी तिनीहरू अहिले अनाज्ञाकारी भएका छन्। किनभने परमेश्वरको कृपा सबै मानिसहरूमाथि होस् भनेर उहाँले सबैलाई अनाज्ञाकारितामा नै सुम्पनु भएको छ। आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। प्रभुले हामी सबैलाई यो वचन पढाइबाट धेरै धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, यो वचन तपाईँको प्रेरणाबाट लेखिएको हो। आज यो वचनलाई बुझ्न र बुझाउनको लागि पनि तपाईँको त्यही प्रेरणा र मध्यस्थताको माग गर्दछौँ येशू प्रभुको नामबाट। आमेन। क्रिस्चियनहरू वास्तविक परमेश्वरको वास्तविक रहस्य जान्ने मानिसहरूमा पर्दछन्। तिनीहरूले आफूलाई चिन्दछन्, अरूलाई पनि चिन्दछन्। अझ महत्त्वपूर्ण कुरो, तिनीहरूले परमेश्वरका रहस्यमय योजनाहरू जान्दछन्। किनकि ती रहस्यमय योजनाहरू पुत्र येशूद्वारा प्रकट गर्नुभएको छ। परमेश्वरको विषयमा हामी संसारमा हुँदा नै जान्दछौँ। स्वर्ग गइराख्नु पर्दैन वा कुनै त्यस्तो प्रकारको विशेष प्रकाश पनि चाहिँदैन। उहाँले हामीलाई पुत्र येशूद्वारा सबै कुरा खुलस्त पारिदिनु भएको छ। आज हामी तिनै रहस्यहरूको विषयमा झन् गहिराइबाट चर्चा गर्न गइरहेका छौँ। गएको हप्ता हामीले हेर्दै थियौँ, रस दिने बोटमा फल नफल्ने हाँगालाई काटेर जङ्गली जैतुनको हाँगाहरूलाई कलमी गरियो अथवा जोडियो। काटिएका हाँगाहरू यहुदीहरू हुन् भने जोडिएका हाँगाहरू चाहिँ गैर यहुदीहरू हुन्। हामीले लगातार 9 अध्यायदेखि लगभग उस्तै विषयमा वचन सुन्दै आएका छौँ। वास्तवमा 9 देखि 11 अध्याय एक प्रकारले जटिल खण्डहरूमा पर्दछन्। कतिपल्ट सुन्नलाई त्यति रहर नजाग्न सक्छ, बुझाउनलाई पनि गाह्रै जस्तो देखियो। त्यसै कारण गर्दाखेरि कतिपल्ट तपाईँको ध्यान मैले खिच्न सकिरहेको नहुन सक्छ। तैपनि आज हामी 11 अध्यायको अन्तिम भागमा छौँ। मलाई विश्वास छ तपाईँलाई अलिकति वाक्क लागे पनि 12 अध्यायमा
पुगेपछि चाहिँ अलि बुझ्ने खालका कुरा तपाईँले पाउनुहुन्छ। किनकि यहाँ चाहिँ घरिघरि यहुदी र अन्य जातिको कुरा गरिएको छ। के हो त्यस्तो पनि लाग्या हुन सक्छ। र यो खण्डबाट विशेष गरी 9 देखि 11 अध्यायबाट अनेक प्रकारका सिद्धान्तहरू पनि निकालेका छन्। विभिन्न प्रकारका सिद्धान्त। एउटा त यहुदीहरूलाई घृणा गर्नुपर्छ भन्ने खालका कता कता त्यस्तो खालको विचार पनि आएको देखिन्छ। पावलले तिनीहरूलाई खबरदारी दिँदछन्। अर्कोतिर चाहिँ यस्तो पनि भनाइ भेटियो कि यहुदीहरूलाई सुसमाचारको आवश्यक छैन। उनीहरूलाई यहुदीहरूले येशूलाई विश्वास नगरे पनि मुक्ति पाउँछन्। र तिनीहरूको भनाइ चाहिँ यस्तो रहेछ, हेर्नुहोस्, यहुदीहरूसँग परमेश्वरले अनन्तको करार बाँध्नु भएको कारण तिनीहरू पहिलेदेखि नै चुनिएका हुन् र तिनीहरूले मुक्ति पाउनको लागि येशूलाई प्रभु भनेर स्वीकार गर्नु पर्दैन। साथै यहुदीहरूलाई परमेश्वरले त्याग्नु भएको छैन। अब्राहमको समयदेखि तिनीहरू परमेश्वरसँगै छन् र उहाँले अनन्त करार बाँध्नु भएको छ। अनि येशू चाहिँ अन्य जातिको लागि मात्र आउनुभएको हो। यस्ता कुराहरू गर्ने गर्दछन्। यी भनाइहरूलाई साबित गर्नको लागि उनीहरूले आफ्नो अनुकूल बाइबलका खण्डहरू छान्ने गर्दछन्। त्यसमा यो खण्ड पनि पर्छ। यहुदीहरूले येशूलाई विश्वास गर्नै पर्छ भन्ने छैन भन्नको लागि यो खण्डलाई पढ्दछन्। तपाईँ देख्नुहुन्छ, मुक्ति येशूमा मात्रै सम्भव छ भन्ने बाइबलीय मर्मलाई, त्यो जोडलाई उनीहरूले इन्कार गर्दैछन्। त्यस कारण गर्दाखेरि यहुदीहरूले येशूलाई विश्वास गर्नु पर्दैन भन्ने त्यो जोडलाई हामी मान्दैनौँ। किनभने यहुदीहरूले पालना गर्दै आएको व्यवस्था ख्रीष्ट येशूमा मात्र पुरा हुँदछ। येशूले सफासँग भनिसक्नु भएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू मात्र बाटो हुनुहुन्छ, चाहे यहुदीको लागि होस् वा गैर यहुदी जसलाई हामीले अन्य जाति भन्दैछौँ। पावल स्वयंले पनि यही रोमीकै पत्रमा बडो स्पष्टसँग भनेका छन्। सुन्नुहोस् त के लेखेको छ, म पढ्दैछु रोमी 3:9। सबै मानिस को सबै मानिस भन्दाखेरि पावलले देखाउँदछन् यहुदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भनेपछि मुक्तिको लागि यहुदी र गैर यहुदी दुवैले येशूलाई प्रभु हो भनेर विश्वास गर्नै पर्छ। तिनीहरूलाई ख्रीष्ट कहाँ डोर्याएर परमेश्वर आफ्नो विशाल मण्डली तयार पार्न चाहनुहुन्छ। मण्डली परमेश्वरको हो। त्यहाँ जो पनि अड्दछन्, यो जातको वा त्यो जातको, यो ठाउँको वा त्यो ठाउँको, यो रङको वा त्यो रङको भन्ने त्यस्तो विभेद अहिले ख्रीष्ट येशूमा मेटिएको छ। मण्डली सबैलाई अटाउन सकिने ठाउँ हो। पावलले जोड दिन खोजेको कुरा यही नै हो कि प्रभुले आफ्नो मण्डलीलाई परिपूर्ण बनाउन चाहनुहुन्छ। विभिन्न जात जाति, विभिन्न समुदायका, विभिन्न भाषाभाषीलाई उहाँले आफ्नो मण्डलीको सदस्य बनाउन चाहनुहुन्छ। त्यसो त ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू सबै नै मण्डली हुन्। त हामी आज केही यहाँ बुँदगत हिसाबले चर्चा गर्नेछौँ। पहिलो कुरा हामीले स्वीकार गर्नुपर्दछ 25 देखि 27 पदको आधारमा कि उद्धार परमप्रभुबाट मात्र आउँछ, अरूबाट होइन। यो उद्धारलाई स्वीकार्नको लागि नम्र हृदय चाहिन्छ। अहङ्कारीहरूले उहाँको मुक्तिलाई, उद्धारलाई स्वीकार्दैनन्। वचनले चेतावनी धेरै ठाउँमा दिएको छ कि अहङ्कारको पाप डरलाग्दो छ, यसले हामीलाई परमेश्वरको उपस्थितिमा पुग्न दिँदैन। येशूमाथि विश्वास गरेर बडो सजिलैसँग पाइने मुक्तिबाट हामीलाई अलग पार्छ। यहुदीहरूलाई भएको त्यही नै हो। तिनीहरूमा अहङ्कार थियो, हामीसँग व्यवस्था छँदैछ, किन अर्को कुरा चाहियो। त्यसै कारणले गर्दाखेरि मुक्तिको लागि परमेश्वरले दिनुभएको त्यो निमन्त्रणलाई इन्कार गरे। अहिलेसम्म पनि यिनीहरूले येशूलाई विश्वास गर्दैनन्। व्यवस्था नै ठिक छ भनेर आफ्नो त्यो अटेरीपन देखाउँदैछन्।
यसबाट घाटा कसलाई भएको छ भन्नु छ उनीहरूलाई नै। त्यसमाथि परमेश्वरले तिनीहरूको त्यो घमण्डको त्यो जुवालाई पुरै भाँचिसक्नु भएको छ। अब यहाँ चेतावनी छ, यहुदीहरूको घमण्डको पाप ख्रिस्टियनहरूमा सर्ला कि भनेर 25 पदमा पावलले यस्तो खालको चेतावनी दिँदछन्। भाइ हो भन्दाखेरि चाहिँ सबै मण्डलीलाई सम्बोधन गर्दैछन्। त्यहाँ बहिनी पनि हुनसक्छ, दिदी पनि हुनसक्छ, दाइ पनि हुनसक्छ। यो भाइहरू भन्दाखेरि चाहिँ खालि पुरुषलाई मात्रै सम्बोधन गरेको नसम्झनुहोस्, त्यो बेलाको सम्बोधन यो सबैलाई नै गरिएको हो। अझै भन्दछन् पावल, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान ठान्नु हुँदैन, नहो भने लेखिएको छ। मुक्ति सम्पूर्ण रूपमा परमेश्वरको देन हो, उहाँबाट आउँछ, जुन सित्तैमा दिइन्छ, आफ्नो तजबिजमा प्राप्त गरिँदैन। यसकारण मानिसले मुक्तिमा घमण्ड गर्ने ठाउँै छैन। भन्ने नै हो भने ख्रिस्टियनहरूसँग घमण्ड गर्ने ठाउँ नै छैन। किनभने उद्धार पाउनुमा मानिसको कुनै भूमिका छैन, हाम्रो आफ्नो कुनै भूमिका छैन। मुक्ति उहाँबाट आउँछ। यो कुरो धेरै पहिलेदेखि नै वचनमा लेखिएको कुरा हो। पावलले अहिले मात्रै भनेको कुरो होइन, धेरै वर्ष अगाडि यशायाले भनेका थिए। 26 पद चाहिँ यशायाको पुस्तकबाट लिइएको। म फेरि पनि पढ्छु, अघि नै पढिसकेको पद भए पनि 26 पद, उद्धारक सियोनबाट आउँछ, उहाँले याकुबबाट अधर्म हटाउनु हुनेछ। सियोन यरुसलेमको अर्को नाम हो, जुन राजनीतिक र धार्मिक हिसाबले साह्रै महत्त्वपूर्ण ठाउँ हो। येशू जन्मनुभन्दा लगभग 600 वर्ष अघि परमेश्वरले घोषणा गर्नुभएको थियो, उद्धारक सियोनबाट आउँछ, इस्राएलबाट आउँछ। यो प्रतिज्ञा ख्रीष्ट येशूमा आएर पुरा भएको छ। अनि यस्तो विवरण यशायाले मात्रै दिँदैनन्। परमेश्वर विभिन्न कालखण्डमा विभिन्न अगमवक्ताहरूद्वारा बोल्ने क्रममा यिर्मिया आफैले पनि यसरी बोल्दछन्। 27 पद चाहिँ यिर्मियाले बोलेका हुन्, यहाँ जस्ताको तस्तै उतारिएको छ। म फेरि पढ्छु। अनि तिनीहरूसँग मेरो करार यही हुनेछ, जब म तिनीहरूका पाप हरण गर्नेछु। परमेश्वरले आफ्नो प्रतिज्ञा दिनुभएको छ यहुदीहरूको लागि, तिमीहरूको पाप म हरण गर्नेछु। यो त्यत्तिकै भन्नुभएको होइन, यो त उहाँले बाँध्नु भएको करार हो। यो करारमा उहाँले कहिले पनि तलमाथि गर्नुहुन्न। यहाँ त यहुदीहरूले गडबड गरेका छन् त्यो करारमा। त्यसै कारण गर्दाखेरि तिनीहरूलाई चाहिँ इख्याउनको लागि यो कडा कदम चाल्नु भएको छ। यी प्रतिज्ञाहरू इस्राएलीसँग गर्नुभएको हो। तर येशूको नाम सुन्ने बित्तिकै तिनीहरू त्यतिकै पनि बाधा सम्झन्छन्। त्यसरी बाधा हुनुमा परमेश्वरको दोष छैन, उनीहरूको जीवनयापनमा दोष, उनीहरूको सोचमा दोष छ। तिनीहरू व्यवस्था पालना गर्न निकै जोस देखाएर त्यसमा घमण्ड गरेर रन्थनिएका छन्। तिनीहरूको अवस्थालाई पावलले यसरी भन्दछन्। 25 पद, अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीको एक अंशमा कठोरता आएको छ, सबै यहुदीहरूमा त्यो कठोरता आएको छैन। केही अंशमा, किनकि पावल आफै पनि यहुदी हुन्। ख्रीष्ट येशूका चेलाहरू सबैजना यहुदी नै थिए, सम्पूर्ण यहुदीहरू होइनन्। परमेश्वरको योजना चाहिँ सबैलाई बचाउनु हो, तर यस्तो एउटा अंश छ उछिटिएको जस्तो। तिनीहरू चाहिँ ख्रीष्ट येशूमा मात्र पाइने मुक्तिमा आउन चाहँदैनन्। तिनीहरूको अवस्थालाई चाहिँ हामी यो उदाहरणबाट हेर्न सकिन्छ। मानौ परिवारमा दुईजना छोराहरू रहेछन्। जेठो छोरालाई टेबलमा राखियो र खाना दिइयो। अनि जेठो छोराले खानामा साह्रै किचकिच गर्यो। आमा वा बुवाको पालो चाहिँ उसलाई टेबलबाट हटाइदिन्छ।
कुरुकुरु खानुको साटो किचिज गरेको कारणले गर्दाखेरि हटाइदिन्छ। त्यसपछि जेठोको भाग कान्छोले दिन्छ। कान्छोले मिठो मानेर खाएको देखेपछि जेठोलाई पनि खौँ खौँ लाग्छ। एक प्रकारको त्यो इख्याउने भनेको त्यही हो। यो त एउटा उदाहरण मात्र मैले तपाईँलाई बुझाएँ, विशेष 25 पदलाई बुझाउनको लागि। तर अन्य जातिहरूले विश्वास नगर्दासम्म परमेश्वरले यहुदीहरूको हृदय कठोर पार्नुभयो। यसलाई चाहिँ हामी यसरी बुझ्नुपर्ने हुन्छ। उनीहरू ख्रीष्ट येशूद्वारा पाइने मुक्तिमा जब आलटाल गर्दै बसे, आफ्नो घमण्ड देखाउँदै बसे, तब परमेश्वरले आफ्नो मुक्तिको कामलाई उनीहरूको कारणले रोक्नु भएन, त्यसलाई अगाडि बढाउनु भयो। त 9 देखि 11 अध्यायमा यहुदी र अन्य जातिको विषयमा बताउनको लागि, त्यही कुरा बताउनको लागि पावलले धेरै मेहनत गर्दैछन्। अनि रोमको मण्डलीको अवस्थालाई पनि हामीले बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। त्यहाँको परिवेश कस्तो थियो, सायद यसरी बुझ्न खोज्दाखेरि चाहिँ हामीलाई यो खण्ड बुझ्न अलि मद्दत होला। रोमको मण्डलीमा कता कता यहुदी भनेर चिनिने ख्रिस्टियनहरू पनि थिए भने, अर्को चाहिँ अन्य जाति समुदायबाट आएका गैर यहुदी समाजबाट आएका ख्रिस्टियनहरू पनि थिए। यस्तो खालको चाहिँ इतिहास पढ्न पाइन्छ कि ईस्वी सम्वत 49मा रोमबाट सम्राट क्लौडियसले यहुदीहरूलाई निकालिदिए, किनभने सहरमा साह्रै कचिङ्गल मचाउँदो रहेछन् यहुदीहरूले। अनि सहरबाट यहुदीहरूलाई निकालिँदा ख्रिस्टलाई विश्वास गर्ने यहुदीहरू पनि परे। त्यो अवस्थामा त्यहाँ गैर यहुदी मात्रै मण्डलीमा बाँकी रहे, किनकि सबै यहुदीहरू त्यहाँबाट निष्कासित भएको थियो। लगभग 5 वर्षपछि ती निष्कासनमा परेका यहुदीहरू फर्के। सम्भवतः ती फर्कनेहरूमा विश्वास गर्ने यहुदीहरू पनि थिए। तर 5 वर्षको अवधिलाई हेर्दाखेरि त्यहाँ मण्डलीमा पुरै परिवर्तन आइसकेको थियो। हिजो अस्ति वा 5 वर्ष अगाडिको कुरा गर्दाखेरि त्यहाँ यहुदीहरू त्यहाँ मण्डलीका अगुवा थिए भने 5 वर्षको अवधिमा चाहिँ अन्य जाति भनेर चिनिने ती समुदायबाट आएका अगुवाहरूले मण्डलीमा सेवा गर्दै थिए। कता कता ती यहुदीहरू विश्वासीहरू फर्केर आउँदाखेरि अन्य जाति समुदायबाट आएका ख्रिस्टियनहरूले अलि व्यवहार ठिक गरेन कि भन्ने खालको त्यो यस्तो खालको चाहिँ इतिहास पढ्न पाइन्छ। कता कता तिमीहरू को हौ र भनेर चाहिँ प्रश्न सोधेको कारणले गर्दाखेरि मण्डलीमा अलि गोलमाल भएको देखिन्छ। त्यसलाई मिलाउनु पर्ने भयो। त्यसै कारणले गर्दाखेरि यो पत्र लेखिएको हो। समस्या चाहिँ हेर्नुहोस्, मण्डलीमा जहिले पनि हुने गर्दछ। यो इतिहास सही नै हो भने, हुन त तपाईँले यही कुरो प्रेरित 18 अध्यायमा पनि त्यसको झलक पढ्न पाउनुहुन्छ। त मण्डलीमा भएको समस्या यो नै हो भने हामीले ख्याल गर्नुपर्ने हुन्छ। जब मण्डलीमा समस्या आउँदछ तब त्यसलाई सम्बोधन गर्नैपर्छ हामीले। मण्डली कहिल्यै पनि सिद्ध ठाउँ होइन। त्यहाँ जब जब समस्या आउँदछ तब समाधान गर्नै पर्ने हुन्छ। मण्डली भनेको समस्या आउने ठाउँ हो। समस्या आउँछन्, त्यो ठुलो कुरो होइन, तर समाधान गर्नु चाहिँ धेरै ठुलो कुरा हो। हेर्नुहोस्, यहाँ चाहिँ कता कता जातीयताको कुरो लिएर समस्या खडा भएको देखिन्छ। त्यसै कारणले पावलले बडो कडासँग भन्नु परेको छ। कता कता हाम्रै नेपाली मण्डलीको चित्र पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। धेरैपल्ट वर्ग वा जाति वा यो ठाउँको त्यो ठाउँको यस्तो वा उस्तो भनेर चाहिँ विभाजन हुने गर्दछन्। पावलले तिनीहरूलाई सम्बोधन गर्दैछन्। यतिखेर हामीले सिक्नुपर्ने बडो महत्त्वपूर्ण कुरा यहाँ छ प्रिय मित्रहरू। मण्डलीमा हामीले कतिपल्ट चाहिँ तिमी को हौ र भन्ने त्यो सोचलाई काम गर्न दिइरहेका हुँदछौँ। यसले विभाजन ल्याउँछ। एकले अर्कोलाई सहेर मात्र मण्डली बलियो हुँदछ। सहनुको अर्थ चाहिँ उसले नराम्रो गरे पनि सहनुपर्छ भन्न खोजेको होइन। सहनुको अर्थ उसलाई बलियो हुने मौका दिनु हो। धेरै जसो मण्डली फुट्नुमा मानिसको अहङ्कारले काम गरेको हुन्छ। हामीले
घमण्ड गर्नुपर्ने कारण केही पनि छैन। मण्डलीको सन्दर्भमा भन्नुपर्दाखेरि तपाईँ मण्डलीमा के विषय लिएर घमण्ड गर्नुहुन्छ? मसँग यत्रो धन छ भनेर घमण्ड गर्नुहुन्छ कि मैले यति धेरै पढेको छु भनेर घमण्ड गर्नुहुन्छ कि तपाईँको बल बुद्धिमा केमा घमण्ड गर्नुहुन्छ? हो, हामी घमण्ड गर्छौँ। जब हामी घमण्ड गर्छौँ तब त्यसले मण्डलीलाई जोखिममा पारिरहेको हुन्छ। घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन। पावलले चाहिँ मुक्तिको विषयमा कुरा गर्दछन्। हामी आफैले कमाएका होइनौँ मुक्ति, परमेश्वर आफैले नै हामीलाई दिनुभएको सित्तैमा। हामी योग्य भएर पाएका पनि होइनौँ। हामी अयोग्य हुँदा हुँदै पनि उहाँले मुक्ति दिनुभयो। त्यसै कारणले गर्दाखेरि त्यो मुक्तिमा रमाउनु पर्ने हुन्छ। र मुक्तिमा रमाउने एउटा विश्वासीले कहिल्यै पनि अरूलाई खसाल्ने काम गर्दैन, बरु उचाल्ने काम गर्छ। हामीले मण्डलीमा के गरिरहेका छौँ प्रिय मित्रहरू, एकछिन ख्याल गरौँ। कतै आफ्नो सर्वोच्चतालाई देखाएर अरूलाई होच्याइरहेका त छैनौँ? यो हामीले जाँच्नुपर्ने कुरा हो। दोस्रो र महत्त्वपूर्ण कुरा हामी हेर्दछौँ, हाम्रो र परमेश्वरको बीचको शत्रुता मेटिएको छ। 28 देखि 32 पदलाई एकछिन सँगै राखेर हेरौँ। मलाई विश्वास छ तपाईँहरू सबैजना मसँगै हुनुहुन्छ। मानव जाति स्वभावैले परमेश्वरका शत्रु हुन्। यो शत्रुता आदमबाट सुरु हुन्छ, अदनबाटै सुरुवात हुँदछ। अब त्यो शत्रुतालाई मेटाउनको लागि ख्रीष्ट येशू संसारमा आउनुभयो। तर उहाँलाई इन्कार गर्नु भनेको चाहिँ परमेश्वरको विरुद्धमा शत्रुता मोल्नु हो। किनकि उहाँकै तर्फबाट शत्रुतालाई मेटाउने जुन योजना पहिला रच्नु भएको थियो, त्यो योजनालाई इन्कार गर्नु भनेको चाहिँ उहाँको विरुद्धमा शत्रु बन्नु हो। यहाँ चलाइएको भाषा हेर्दाखेरि चाहिँ यहुदीहरू परमेश्वरको शत्रु बने। यो शत्रुताको केही उदाहरणहरू पावलले दिँदछन् कि ख्रिस्टियनहरूलाई सताउने कामको सुरुवात यहुदीहरूबाटै भयो। पावल आफै पनि यहुदी थिए। उनले परमेश्वरको जनहरूलाई सताए। उनी आफैले कति ठाउँमा स्वीकार गर्दछन्, मण्डलीको शत्रु बने, परमेश्वरको शत्रु भएको उनी आफैले पनि महसुस गर्दछन्। अनि पावलले चाहिँ शत्रुताको विषयमा यसो भन्छन्। 28 पद हेर्नुहोस् त। सुसमाचारको हिसाबले त तिनीहरूका खातिर परमेश्वरको शत्रु हुन्। यी यहुदीहरूलाई चाहिँ ख्रिस्टियनहरूले शत्रु नै सम्झन्छन्। हामीले सुन्यौँ कि यहुदीहरूले नै सबैभन्दा पहिला ख्रिस्टियनहरूलाई सताउन सुरु गरेका हुन्। पछि मात्रै रोम सरकारका शासकहरूले सताएका हुन्। यहाँ जोड दिँदैछन् पावलले कि परमेश्वरको विरुद्ध कसैले पनि शत्रुता मोल्न सक्दैनन्। कोही पनि उहाँको शत्रु भएर बडो आरामसँग बाँचेको उदाहरण तपाईँले कहीँ पनि देख्नुहुन्न। बाइबलमा त्यो देख्नुहुन्न। त्यति मात्र होइन, इतिहासमा पनि, हाम्रै समकालीन इतिहासमा पनि परमेश्वरका जनहरूलाई दुःख दिने, उहाँको शत्रु भएर जिउनेहरू कोही पनि आरामसँग बाँच्न सक्दैनन्। तैपनि उहाँ चाहिँ एकदमै आक्रामक भएर तिनीहरूलाई दण्ड दिनुहुन्न। किनकि दण्ड उहाँको प्राथमिकतामा पर्दैन, बरु उहाँको कृपा चाहिँ प्राथमिकतामा पर्दछ, प्रेम प्राथमिकतामा पर्दछ। प्रेम गर्दा गर्दै, कृपा देखाउँदा देखाउँदै पनि विश्वास गर्दैनन् भने त्यसपछि चाहिँ उहाँले आफ्नो दण्डको त्यो आज्ञा चलाउनुहुन्छ। परमेश्वर क्रूर हुनुहुन्न। देख्नुहोस् तपाईँ कि परमेश्वरले इस्राएललाई आफ्नो शत्रु सम्झेर दण्ड दिनुभयो त? के हदसम्म दण्ड दिनुभएको छ, तर उहाँले नासै पार्नु भएको छैन। तिनीहरू चुनिएका जाति हुन् भनेर परमेश्वरले ठिकै छ, चुनिएका जाति हुन्, यिनीहरूले अलिअलि पाप गरे पनि ठिकै छ,
अलिअलि अनैतिकता देखाए पनि केही फरक पर्दैन भनेर उहाँले तिनीहरूलाई त्यस्तो प्रकारको छुट दिनु भएन। बरु हामीले अघि नै उदाहरण हेरिसक्यौँ कि केही समयको लागि तिनीहरूलाई खानाको त्यो टेबलबाट हटाइदिनु भयो उहाँले। किनकि खाना दिइएको छ, टेबलमा बस्याएको छ, मिठो खाना छ, तर पनि यो भएन त्यो भएन भन्दै गुनासो गरिरहन्छन् भने त्यस्तोलाई चाहिँ खाना दिनु हुँदैन। परमेश्वर त्यस्तै प्रकारले यहुदीहरूलाई व्यवहार गर्नुभयो। तैपनि हामीलाई थाहा छ उहाँले दण्ड मात्र चलाउनुहुन्न, प्रेम चलाउनुहुन्छ। प्रेम उहाँको प्रमुख शर्त हो। दण्ड प्राथमिकतामा आउँदैन, प्रेम पहिला, त्यसपछि प्रेमलाई स्वीकारेन भने चाहिँ उहाँले गर्नुपर्ने काम गरेरै छाड्नुहुन्छ, टेबलबाट हटाइदिनुहुन्छ। त्यो टेबल नै पल्टाइदिनु पनि दिन सक्नुहुन्छ। त परमेश्वरमा दण्ड र प्रेमको सन्तुलन छ। यही कुरालाई 28 पदको अन्तिम भाग हेर्नुहोस् त। चुनावको हिसाबले चाहिँ पूर्वजहरूको खातिर तिनीहरू प्रिय हुन्, परमेश्वरले तिनीहरूलाई शत्रु सम्झनु भएको छैन। अहिले पनि यिनीहरूको लागि उहाँले मुक्तिमा प्रवेश गर्नलाई ढोका खुला राखिदिनु भएको छ। त्यो ढोका खुला राख्नु आवश्यक पनि थियो, किनभने यहाँ लेखिएको छ परमेश्वरको बोलावट र वरदान अटल छन्। हामीलाई थाहा छ परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। त्यो करार तपाईँलाई थाहा छ, तँलाई म आशिष दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। वास्तवमा परमेश्वरले अब्राहमलाई अगाडि राखेर भन्नुभएको हो। उनको जीवनमा पुरा हुनु नै थियो एउटा कुरो भने उनको सन्तान यति धेरै फैलन गइरहेको थियो, हरेकले आशिष पाउन गइरहेका थिए। उहाँले धेरै पहिले नै यो प्रतिज्ञा दिइसक्नु भएको थियो। अब यो प्रतिज्ञा उहाँले पुरा गर्नु भएन भने उहाँ झुट ठहरिनुहुन्छ। उहाँले कहिल्यै पनि आफूलाई झुट ठहरिन दिनुहुन्न, किनकि उहाँमा झुट भन्ने कुरो छँदै छैन। बरु मानिसले उहाँका प्रतिज्ञाहरू बिर्सन सक्दछन्, तर उहाँले बिर्सनुहुन्न। तपाईँलाई थाहा छ जब इस्राएलहरू मिस्र देशमा थिए, लगभग 480 वर्षपछि, वा लगभग भनौँ 400 नै भनौँ, 400 वर्षपछि उहाँले आफूले गर्नुभएको प्रतिज्ञालाई सम्झनु भयो र इस्राएलहरूलाई उद्धारको लागि चाँजो मिलाउनु भयो। यसकारण गर्दाखेरि परमेश्वर कहिले पनि कठोर बन्न सक्नुहुन्न। उहाँ प्रतिज्ञा पुरा गर्ने प्रभु हुनुहुन्छ। यहाँ चाहिँ लेखिएको छ यी यहुदीहरू केही समयको लागि मात्रै बागी भएका हुन्, तर तिनीहरूले विश्वास गर्नेछन्। विश्वास यति ठुलो कुरा हो कि यसले सबै कुरा बदल्छ। एक समय अन्य जाति भनेर चिनिनेहरू जो गैर यहुदी हुन्, तिनीहरू अनाज्ञाकारिताको कारण क्रोधको सन्तान भएका थिए। तिनीहरूको अनाज्ञाकारिताले गर्दा तिनीहरू कृपा पाउन योग्यको भयो भने अब त्यो अनाज्ञाकारिता ठ्याक्कै जुन चाहिँ अन्य जातिमा थियो अहिले यहुदीहरूमा देखिएको छ। घोर अनाज्ञाकारी हुँदा पनि अन्य जातिहरूमाथि दण्डको साटो कृपा मिलेको देखेर यहुदीहरूले पाठ सिकुन् भन्ने त्यो एउटा वास्तवमा पाठ सिकाउँदै हुनुहुन्थ्यो। यहाँ हामी देख्दछौँ परमेश्वर जसरी अन्य जातिप्रति कठोर हुनु भएन, त्यसरी नै यहुदीहरूप्रति पनि कठोर बन्नुहुन्न, किनकि उहाँ कृपाको धनी हुनुहुन्छ। अनाज्ञाकारी व्यक्तिलाई दण्ड दिने र दण्ड दिएर सिध्याउने अधिकार उहाँसँग छ, तर त्यो अधिकारलाई उहाँले प्रयोग गर्नु भएन। यो खण्ड हेर्दै गर्दाखेरि कता कता यहुदीहरू चाहिँ आफन्त जस्तो लाग्न थाल्यो मलाई चाहिँ। यहुदी र क्रिस्चियनहरू सँगसँगै यो एउटै टेबलमा बसेर चाहिँ खाना खानुपर्ने त्यस्ता दाजुभाइहरू जस्तो लाग्छ। यी चाहिँ सँगसँगै सहकार्य गर्नुपर्ने मानिसहरू हुन्, किनकि हामी एउटै पितालाई पुज्छौँ। त समस्या कहाँनिर छ भन्नुहुन्छ भने यिनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्दैनन्। येशू ख्रीष्टलाई विश्वास गरिदिएको भए जहाँसम्म लाग्छ अन्य जाति भनेर हामी पनि अन्य जाति हौँ,
अन्य जाति भनेर चिनेहरूले भन्दा पनि अझ बढी तिनीहरूले परमेश्वरलाई बुझ्ने थिए र तिनीहरूले पाएको आशिष सारा संसारभर नै बडो सजिलोसँग बग्ने थियो, तर विश्वास गर्न चाहिरहेका छैनन्। र पनि परमेश्वरले विशाल मण्डली तयार पार्दै हुनुहुन्छ जहाँ यहुदीहरू र गैर यहुदीहरू अट्न सक्दछन्। यहुदी भन्नाले एउटा चुनिएको समूह सम्झनुहोस्। अन्य जाति भन्नाले यसरी बुझ्नुहोस्, तपाईँले चाहिँ यहुदी बाहेक अरू सबै भूगोलका, त्यसमा जुनै पनि समूहका मानिसहरू हुन सक्दछन्। त मण्डली उहाँले यसरी चाहिँ निर्माण गर्नु चाहनुहुन्छ जहाँ धेरैजना अट्न सक्दछन्। त प्रिय मित्रहरू, यतिखेर फेरि पनि हामीले आफैलाई निहाल्नु पर्दछ। हामी पनि एक समय अनाज्ञाकारी थियौँ, तर उहाँले दण्डको साटो कृपा देखाउनु भयो। हामीमाथि पर्नुपर्ने त्यो क्रोध उहाँले आफै माथि लिनुभयो। त्यो पनि कसरी भन्नुहुन्छ भने पुत्र येशू मार्फत हाम्रा सबै क्रोधहरूलाई उहाँले लिनुभयो। त्यस कारणले गर्दाखेरि हामीहरू त्यो क्रोधबाट, उहाँको क्रोधबाट जोगिएका छौँ। यसै कारणले गर्दाखेरि ख्रिस्टियनहरूले जहिले पनि परमेश्वरलाई धन्यवाद दिइरहनु पर्ने हुन्छ। हाम्रो शत्रुता पुरै मेटिएको छ। रोमीको पत्रले त्यही भन्छ, यो 5 अध्यायमा हेर्नुहोस्, अब परमेश्वर र हाम्रो बीचमा शत्रुता रहेन। त्यो शत्रुताको पर्खाल उहाँले मेटाइसक्नु भएको छ। जब हामी मण्डलीको कुरा गर्छौँ, मण्डली त्यस्तो ठाउँ हो जहाँ परमेश्वरको क्रोध मेटाइएका मानिसहरू त्यहाँ सङ्गति गर्दछन्। हामी आफै मण्डली हौँ। हाम्रा सबै क्रोधहरू उहाँले मेटाइसक्नु भएको कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन सक्दछौँ। अब हामी अन्तिम कुरा हेर्दछौँ, सिदिन लागेको छ। 33 देखि 26 पदलाई सँगै राखौँ। परमेश्वरले हामीलाई आराधना गर्नको लागि बोलाउनु भएको यी सबै कुराहरू, यहाँ यहुदीको कुरा गरिएको छ, अन्य जातिको कुरा गरिएको छ, सबैले विश्वास गर्नुपर्छ भनेर चाहिँ जोड दिइएको छ। यसको अन्तिम उद्देश्य भनेको चाहिँ परमेश्वरको आराधना गर्नु हो। आराधनाको जग चाहिँ मुक्ति हो। अब हामीलाई थाहा छ संसारको नियमअनुसार पापीलाई दण्ड दिनुपर्छ। त्यसो त व्यवस्थाले पनि भन्छ पापको ज्याला मृत्यु हो। तर नयाँ व्यवस्था जो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँले पापीलाई दण्ड होइन, दण्ड पनि छ नभए होइन, तर पापीको लागि चाहिँ उहाँले यस्तो खालको निमन्त्रणा दिनुहुन्छ कि उहाँ कहाँ आउनेहरू सबैले मुक्ति पाउँदछन् र उहाँ कहाँ आउनको लागि ढोका खोल्नुभयो। अनि त्यो ढोका खोलिएका देख्ने चाहिँ हामीहरू भयौँ, अन्य जाति हामी यहुदीको हिसाबले। हाम्रो लागि उहाँले ढोका खोल्नुभयो। त्यसै कारण गर्दाखेरि हामी प्रवेश गर्न सक्दछौँ। उहाँलाई विश्वास गरेको भरमा मुक्ति हामीले पाएका छौँ। त मुक्तिको काम यहाँ हामी देख्दैछौँ यहुदीहरूले बुझेनन्, तर पनि उहाँको मुक्तिको काम रोकिँदैन। यो अगाडि बढिरहन्छ। इन्कार गर्नेले गरिरहलान्, तर स्वीकार गर्नेले जीवन पाइ नै रहन्छ। त येशूलाई विश्वास गर्नेहरूले अन्तिममा पुरा गर्नुपर्ने उद्देश्य भनेको चाहिँ परमेश्वरको आराधना गर्नु हो। त्यो आराधना पनि यहाँ लेखेअनुसार अन्य जाति र यहुदीहरू सँगै मिलेर आराधना गर्दछन्। यो एउटा विशाल परिवार हो। मण्डली चाहिँ विशाल परिवार हो जहाँ अन्य जाति र यहुदी भनेपछि सबैजना पर्छ भनेर सम्झनुहोस्। मैले अघि नै भनिसकेँ, सबै भाषाभाषी, सबै भूगोलका, त्यहाँ महिला पुरुष भन्ने कुरा हुँदैन, रङको कुरा आउँदैन, जातको कुरा आउँदैन, भाषाको कुरा आउँदैन। सबैजना उहाँको मण्डलीमा आउन सक्दछन्। त्यसैको लागि उहाँले मुक्ति दिनुभएको हो। हामीलाई थाहा छ बाबेलको धरहरा बनाउने क्रममा मानिसहरू विभाजित भए
भाषाको कारणले विभाजित भए, कोही पूर्व लागे, कोही पश्चिम लागे, कोही उत्तर, कोही दक्षिणतिर लागे, विभाजन भए। तर तपाईँ देख्नुहुन्छ ख्रीष्ट येशूमा ती तितर बितर भएकोहरू समेटिएका छन्। त्यस्ताहरूलाई उहाँले मुक्ति दिएर आफू कहाँ ल्याउनुभयो। त्यो मुक्ति पनि उहाँले सित्तैमा दिनुभयो। त हामीले मुक्ति सित्तैमा पायौँ। यसको मूल्य न हामी तिर्न सक्छौँ न त तिर्नु नै पर्छ। यसलाई तिर्न सक्ने भए सायद हामीले गर्व गर्ने थियौँ, घमण्ड गर्ने थियौँ। यो त मैले पाएको, मैले प्राप्त गरेको, यसरी चाहिँ घमण्ड गर्ने थियौँ। मुक्तिको सम्बन्धमा कुनै पनि क्रिस्चियनले त्यसरी घमण्ड गर्न सक्दैनन्। यसको मोल तिर्न सकिँदैन, जसकारण हामी जीवनभरि उहाँप्रति धन्यवादी भएर बिताउनु पर्ने हुन्छ। यसको अर्थ यो हो कि हामीले आराधना गरेर जीवन बिताउनु पर्ने हुन्छ। म फेरि पनि भन्छु, हाम्रो आराधनाको जग पापबाट मुक्तिको अनुभव हो। तपाईँले त्यो अनुभव गर्नुभएको छैन, तपाईँले मुक्ति पाउनुभएको छैन भने तपाईँ आराधक हुँदै होइन। हाम्रो आराधना तामझाम एकदमै सजिलो हुन सक्छ, तर त्यहाँ मुक्ति जोडिएको छैन, त्यहाँ मुक्तिको अनुभव गरेको छैन भने सायद हामीहरू देखाउने मानिस मात्र बन्दछौँ। हाम्रो आराधनाको मुख्य जग भनेको चाहिँ पापबाट उद्धार पाएको अनुभव हो। त्यो अनुभवलाई हामी व्यक्त गरिरहन्छौँ, जीवनभरि नै हामी गरिरहन्छौँ आराधना। एउटा क्रिस्चियनले शरीरमा छौन्जेल, संसारमा छौन्जेल आराधना गरिरहेको हुनुपर्दछ। उसले मुक्ति पाएको छ भने। आराधना गर्दैन भने चाहिँ उसले मुक्ति पाएको छैन भनिदिए पनि केही फरक पर्दैन। परमेश्वरले आराधना गर्ने एउटा समुदाय तयार पार्दै हुनुहुन्छ यहाँ, जहाँ यहुदी र गैर यहुदीहरू हुँदछन्। तिनीहरूले गाउने भजन हेर्नुहोस् त, यहाँ एक प्रकारले भन्यो भने चाहिँ आराधना कसरी गरिन्छ भन्ने कुराको एउटा नमुना दिइएको छ। 33 पद अघि पनि हामीले पढ्यौँ, 33-34 फेरि पढ्छु म। हेर्नुहोस् त, आराधनाको अनुभव यसरी चाहिँ व्यक्त गर्नुपर्ने रहेछ। आहा, यो देख्नुहोस् तपाईँले, आहा होइन चाहिँ आहा भनेर पढ्नुपर्ने हुन्छ। अब परमेश्वरले यहुदी र गैर यहुदीको बिचमा कसरी काम गर्नुभएको छ भन्ने कुराको यहाँ व्याख्या गरिएको छ। परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफ कति अगम र उहाँका मार्ग बुझ्न नसकिने भन्दा चाहिँ यो बुझ्नै सकिएन भन्न खोजेको होइन। यति गहिरो छ, त्यसको सीमा छैन भन्न खोजिएको। 34 पद, किनभने प्रभुको मनलाई कसले जानेको छ अथवा उहाँको सल्लाहकार को भएको छ। उहाँले यहुदी र गैर यहुदी दुवैलाई मुक्ति दिनुभएको छ। यो मुक्तिको रहस्य यति गम्भीर रहस्य हो। त्यो रहस्य खोलिदिनु भएको छ पुत्र येशू ख्रीष्टबाट। त्यसै कारणले गर्दाखेरि हामी आराधना गर्छौँ। हामीले आराधना गर्नुपर्ने कारण छ प्रिय मित्रहरू, यही हो कि उहाँको त्यो महान त्यो मुक्तिको रहस्य हामी जस्ताको लागि पुरै स्पष्ट पारिदिनु भएको छ। अहिले तपाईँले आराधना गर्नुहुन्छ भने यही वचनलाई मनमा राखेर आराधना गर्नुहोस्, तपाईँले मुक्ति पाउनु भएको छ। त मैले अघि नै भनिसकेँ, 33-36 पद पढ्दा हामीलाई पावलले आराधना गर्ने त्यो विधि दिएका छन्, त्यस्तो महसुस हुन्छ। मुक्ति सित्तैमा यस कारणले दिइयो कि यसको मूल्य हामीले तिर्न सक्दैनौँ। परमेश्वरले त्यसको मूल्य हामीसँग माग्नु पनि हुन्न। त्यसै कारणले गर्दाखेरि यहाँ अयुबले के भन्दछन् सुन्नुहोस् त, यो चाहिँ उपहार हो। 35 पदमा हामी पढ्दछौँ, कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। अब परमेश्वरलाई हामीले फिर्ता दिने कुरा केही पनि छैन, छ त के हो? आराधनाबाट हामी फिर्ता दिन्छौँ।
हामीले पाएको मुक्तिको उपहारको दाम फिर्ता गर्न सकिँदैन। तर त्यो उपहार पाए बापत बडो सजिलो काम गर्छौँ। र पनि ख्रिस्टियनले नगर्ने काम जुन त्यो के हो भन्दाखेरि आराधना। म फेरि भन्छु तपाईँलाई, हामीले सजिलैसँग मुक्ति पाएका छौँ, त्यो तिर्न सकिँदैन। उपहार हो यो, यहाँ लेखेअनुसार। परमेश्वरलाई फिर्ता गर्नु पर्दैन, त्यसको मूल्य तिर्नु पर्दैन। तर हामीले गर्नुपर्ने एउटै कुरा हो कि आराधना, किनकि हामीलाई उहाँले त्यस्तो प्रकारको मुक्तिको उपहार दिनुभएको छ, त्यो मुक्तिमा रमाउनको लागि अब चाहिँ आराधना गर्नुपर्ने हुन्छ। यसकारण आराधना नगर्ने ख्रिस्टियन भनेका मुक्ति पाएर पनि रमाउन नजान्ने ख्रिस्टियनहरू हुन्। उहाँबाट मुक्ति पाइसकेको छ, उपहार पाइसकेको छ, तर पनि एकदम अँध्यारो अनुहार लाए जस्तै हो आराधना नगर्नु भनेको। तपाईँले मुक्ति पाइसक्नु भएको छ भने आराधनाको जिन्दगी तपाईँले रचना गर्नुहोस्। अब आराधना भन्ने बित्तिकै मण्डलीमा आएर खुला आराधना गर्ने मात्र सम्झन्छौँ। आराधना हाम्रो जीवनको पद्धति, विधि बन्दछ। यो चाहिँ अरू कसैले गर भनेर अराउने कुरो होइन। तपाईँले पाउनुभएको मुक्तिप्रति परमेश्वरलाई सधैँभरि धन्यवाद दिइराख्नको लागि तपाईँले आराधना गर्नुहोस्। त परमेश्वरलाई तपाईँले कसरी लिनुभएको छ एकछिन जाँच्नुहोस्। तपाईँले पाउनुभएको मुक्तिलाई कसरी लिनुभएको छ? तपाईँसँग जे छ त्यो परमेश्वरको लागि हो। तपाईँले आराधना गर्नुहुन्छ हो, आफ्नो लागि पनि हुन्छ, तर त्योभन्दा पनि अझ चाहिँ बढी चाहिँ परमेश्वरको लागि हो। तपाईँसँग जे छ त्यो परमेश्वरको लागि हो। 36 पदले यही भन्छ, सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। अनि लेखिएको छ, उहाँलाई सदा सर्वदा महिमा होस्। यसकारण प्रिय मित्रहरू, परमेश्वरलाई धन्यवाद दिइराख्नुहोस्। अहिले हामी विषम परिस्थिति भोगिरहेका छौँ। अहिले हाम्रा गतिविधिहरूमा सीमा छ। हामी सामूहिक रूपमा भेला हुन सकिरहेका छैनौँ। तर पनि आराधना तपाईँको जीवनको पद्धति छ भने, जब हामी आराधनामा सामूहिक तौरले भेला हुन्छौँ, त्यो बडो आनन्दमय आराधना हुँदछ। यो आराधना हामी संसारमा हुँदा मात्रै गर्दैनौँ। संसारमा हुँदाखेरि त हामी थोरै सीमामा बाँधेर गर्छौँ, तर हामी वचनमा पढ्दछौँ। जब हामी उहाँ कहाँ पुग्नेछौँ, हाम्रो मुख्य काम नै आराधना हुनेछ परमेश्वरको सामु। त्यति मात्र होइन, त्यहाँको विषयमा धेरै कुराहरू व्याख्या गर्न सकिँदैन, तर पनि हामी यो जान्दछौँ, जब हामी संसारमा आराधना गर्न जान्दछौँ, तब यो त एउटा अभ्यास जस्तो मात्रै हो। अनन्तको आराधनामा सामेल हुनको लागि यो अभ्यास हो। यसै कारणले गर्दाखेरि यो आराधनामा हामीलाई उहाँले निम्तो दिनुभएको कुरालाई सम्झौँ। वचनमा लेखिएको छ, हे सबै जातिका मानिस हो, उहाँको जय जयकार गर। सारा नेपालीहरूको लागि यो एउटा आह्वान छ, सबैलाई उहाँले उहाँको आराधना गर्नको लागि बोलावट दिनुभएको छ। तपाईँले मुक्ति पाइसक्नु भएको छ, आराधना गर्नुहोस्। जो मुक्ति नपाएका मित्रहरू हाम्रै परिवारभित्र होलान्, हाम्रै छिमेकी होलान्, उहाँहरूलाई पनि यो आराधनामा सामेल गर्नको लागि सुसमाचार सुनाउनुहोस्। त्यो अभिभार तपाईँलाई उहाँले दिनुभएको छ, किनकि उहाँले विशाल मण्डली तपाईँद्वारा खडा गर्न चाहनुहुन्छ। प्रभुले हामी सबैलाई यो वचनबाट धेरै धेरै आशिष दिउन्। धन्यवाद।